नमस्ते एलजी ब्रान्डको अफिसियल युट्युब च्यानल तथा सामाजिक सञ्जालमा यहाँहरूलाई स्वागत छ। म पल्लवी भट्टराई। आज एलजी प्रडक्टको महत्त्वपूर्ण जानकारी लिएर तपाईहरु सामु उपस्थित भएको छु। यो एलजीको चारकोल लाइटनिङ हिटर रहेको माइक्रोवेभ ओभन हो, जसले खानाबाट पानीको अब्सर्प्सनलाई बढाउँछ। त्यसको परिणाम स्वरूप प्राकृतिक र कोइलामा ग्रिल गरिएको जस्तो स्वाद पाउनुहुनेछ। आजको यस भिडियोमा हामीसँग 32 लिटरको MJEN326TL मोडल नम्बर रहेको कन्भेक्सन माइक्रोवेभ ओभन छ, जसमा हिटिङ, ग्रिलिङ र बेकिङ सबै गर्न सकिन्छ। आउनुहोस् सुरु गरौँ। यसमा रहेको चारकोल लाइटनिङ हिटरले खानेकुरा 50% छिटो पकाउनुका साथै अरु माइक्रोवेभ भन्दा 30% बिजुली कम खपत गर्छ र यसमा पकाएको खानाको स्वाद गोर्मेट फ्लेभर हुनुका साथसाथै मिठो र स्वास्थ्य हुन्छ। साथै यसको हिटर भित्र लुकेको हुन्छ, जसले गर्दा हजुरहरूको हात जल्ने वा चोटपटक लाग्ने सम्भावना कम हुनुका साथै हजुरलाई 8% बढी ठाउँ प्राप्त हुन्छ। एलजीको इन्टेलोवेभ टेक्नोलोजी विशेष रूपमा डिजाइन गरिएको टेक्नोलोजी हो, जसले 3D वेभहरू फालेर ओभनभित्र मल्टिपल हट पोइन्टहरू सृजना गरेर खानेकुराहरूलाई अझै राम्रोसँग पकाउने गर्दछ। यसमा लाइटवेभ टेक्नोलोजी युज गरिएको छ, साथै यसमा 4 वटा हिटर, 2 वटा माथि र 2 वटा पछाडि रहेको छ, जसले गर्दा खानेकुराहरू समान रूपमा पाक्ने गर्दछ। साथै यसमा रहेको कन्भेक्सन फ्यान र हिटरको टेम्परेचर आफै घटबड भई ऊर्जाको बचत समेत गर्दछ। हजुरहरूलाई थाहा नै छ, स्टिल तापको राम्रो संवाहक हो, जसले गर्दा यसमा रहेको स्टेनलेस स्टिलको क्याभिटीले माइक्रोवेभ ओभन भित्रका खाद्य वस्तुहरूलाई राम्रोसँग तताउने मद्दत गर्दछ। साथै स्टेनलेस स्टिल हाइजिनिक हुन्छ, खिया लाग्ने समस्या हुँदैन र टिकाउ पनि हुन्छ। एलजीमा हामी तपाईहरुलाई राम्रो जीवनशैली दिने काम गर्छौं, साथै तपाईहरुको स्वास्थ्यको पनि ख्याल राख्छौं। यसैले हामीले तपाईहरुका लागि हेल्दी हार्ट अटो कुक रेसिपी लिएर आएका छौं। हेल्थ केयर फाउन्डेसनद्वारा प्रमाणित यस रेसिपीहरूले तपाईहरुको मुटुका साथै स्वादको राम्रो हेरचाह गर्दछ। अब तपाईहरुले आफ्नो स्वास्थ्यसँग हानि गर्ने तेलहरूको बारेमा चिन्ता नलिकन क्रिस्पी खानेकुराको मज्जा लिन सक्नुहुनेछ, किनभने एलजी माइक्रोवेभ ओभनमा रहेको डाइट फ्राई फिचर्सले तपाईहरुले 88% कम तेलमा विभिन्न खानेकुराहरूको परिकार बनाउन सक्नुहुनेछ। यो माइक्रोवेभ ओभनको प्रयोगले अब तपाईहरुले आफ्नो स्वाद र स्वास्थ्यको कुनै पनि सम्झौता नगरी ती समोसा, गुजिया, पकौडा र अन्य खानेकुराहरू खान सक्नुहुन्छ। कसैको सहयोग बिना एउटा बटन थिचेर तपाईहरुले एलजी माइक्रोवेभ ओभनमा प्राप्त रेसिपी बुकहरूमा भएको विभिन्न परिकारहरू बनाउन सक्नुहुनेछ। जस्तै हजुरहरूलाई चिकन तन्दुरी बनाउनु छ भने एलजी चारकोल रेसिपी भित्र रहेको कोड 11 लाई हामीले माइक्रोवेभ ओभनमा राख्नुपर्ने हुन्छ। त्यसको लागि यो रेसिपी बुकमा भनेको जसरी सामग्रीहरू हाई र्याकमा माइक्रोवेभ ओभन भित्र राख्नुहोस्। माइक्रोवेभ ओभनमा चारकोल एकचोटि थिच्नुहोस्। डायललाई घुमाएर एक कोड ल्याउनुहोस्। अन्तिममा स्टार्ट बटन थिच्नुहोस् र 28 मिनेटमा चिकन तन्दुरी तयार हुनेछ। अब हामी हजुरहरूलाई यो माइक्रोवेभ ओभनको डिफ्रेन्ट मोड कसरी चलाउने भन्ने बारे जानकारी दिन गइरहेका छौं। खाना तताउनको लागि सुरुमा हामीले कुक मोडलाई थिच्ने। पावर लेभल चेन्ज गर्नलाई हामीले डायल घुमाउन सक्छौं। पावर लेभल चेन्ज गर्नको लागि हामी डायल घुमाउँछौं र स्टार्ट थिच्छौं। त्यसपछि हामीलाई चाहिएको समय राख्ने, जस्तै 3 मिनेटको लागि डायल घुमाएर 3 मिनेटमा राखेर स्टार्ट गर्ने। खानेकुरा हिटिङ गर्दा हामीले माइक्रोवेभ ओभन सेफ भाँडा युज गर्नुपर्ने हुन्छ। मेटलको भाँडा हामीले माइक्रोवेभ ओभनमा युज गर्नु हुँदैन। ग्रिल गर्नको लागि सुरुमा कुक मोडमा 2 पटक थिच्ने, त्यसपछि ग्रिल समय राखेर स्टार्ट गरिदिने। ग्रिल गर्दा प्लास्टिकको भाँडा युज गर्न मिल्दैन। मेटलको भाँडा अथवा सँगै आएको ग्रिल र्याक प्रयोग गर्नुपर्दछ। बेक गर्नको लागि सुरुमा कुक मोडमा 3 पटक थिच्ने। डायल घुमाएर हामीले बेकिङ टेम्परेचर चेन्ज गर्न सक्छौं। प्रिहिट गर्नको लागि हामीले टाइम सेट नगरिकन सिधै स्टार्ट गरिदिने। प्रिहिट भएपछि बजरले आफै नोटिफाई गर्छ। त्यसपछि हामीले बेकिङ गर्ने खानेकुरालाई ओभन भित्र राखेर समय सेट गर्छौं र माइक्रोवेभ ओभनलाई स्टार्ट गर्छौं।
साथै बेकिङ गर्दा प्लास्टिकको भाँडा प्रयोग गर्नु हुँदैन, मेटलको अथवा ओभनको बेकिङ ट्रे नै प्रयोग गर्नुपर्ने हुन्छ। साथै हामीले माइक्रोवेभ ओभनमा कम्बिनेसन कुकिङ पनि गर्न सक्छौँ। कम्बिनेसन कुकिङको लागि हामीले कुक मोडमा सुरुमा 4 पटक थिच्ने, GC 1, 2 र 3 मोडमा हिटिङ र ग्रिलको प्रयोग हुन्छ। GC 1, 2 र 3 मा माइक्रोवेभ ओभनको पावर लेभल क्रमशः 180, 270 र 360 वाट हुन्छ। साथै माइक्रोवेभ ओभनमा हामीले कन्भेक्सन कम्बी कुकिङ पनि गर्न सक्छौँ। त्यसको लागि हामीले सुरुमा 5 चोटि कुक मोड बटनमा थिच्नु पर्ने हुन्छ। CC 1, 2 र 3 मोडमा हिटिङ र बेकिङको प्रयोग हुन्छ। CC 1, 2 र 3 मा माइक्रोवेभ ओभनको पावर लेभल क्रमशः 180, 270 र 360 वाट हुन्छ। यति भन्दै आजको यो भिडियो यही अन्त्य गर्न चाहन्छु। तपाईहरूको प्रश्न, सुझाव र प्रतिक्रिया कमेन्ट गरिदिनु होला। साथसाथै भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब र शेयर गरिदिनु होला। धन्यवाद।